हेलो ट्रेडर फ्यामिली, वेलकम ब्याक अनि न्यू ब्रान्ड भिडियो। अनि तपाईँलाई विशेष गरी चाहिँ आज चाहिँ तपाईँको माझमा अस्ति मैले तपाईँलाई यो सेयर गरेको थिएँ भिडियोमा, अनि लगभग आजभन्दा 10 दिन अगाडि होला, 10-11 दिन अगाडि सेयर गरेको थिएँ। अनि यसले चाहिँ पे आउट दिएको छ लगभग मलाई चाहिँ 14,000 cdoge दिएको छ। यसले चाहिँ 7,000 चाहिँ यसले दिन्छु टोकन एयरड्रपमा भनेको थियो, तर मलाई 14,000 चाहिँ कसरी दियो भन्दाखेरि मैले अर्कोमा पनि पार्टिसिपेट गरेको थिएँ यसको। अनि अहिले यहाँनिर यसको चाहिँ अफर चलिरहेको छ। तपाईँ गर्नु भएको छैन भने एकचोटि गर्नु होला, तपाईँ प्राइस गर्नुहोस् भन्न चाहन्छु। तर त्यो एयरड्रपको चाहिँ यसले चाहिँ दियो होला, तर फेरि अर्को आउन सक्छ। यहाँनिर 100 मिलियनको यहाँनिर एयरड्रप चलिरहेको छ, अनि तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर बेसी स्मार्ट चेनको तपाईँलाई मैले ट्रस्ट वालेटमा अस्ति देखाएको थिएँ त्यही। अहिले तपाईँ चाहिँ नयाँ एउटा यसको चाहिँ उयोमा जानु होला, अनि यहाँनिर गएर नयाँ उयो लिनु होला, कन्ट्याक्ट एड्रेस। अनि नयाँ कन्ट्याक्ट एड्रेस लिइसकेपछि चाहिँ तपाईँ त्यहाँ गएर गर्नु सक्छ। यहाँनिर कन्ट्याक्ट एड्रेस भनेर यहाँ चाहिँ कन्ट्याक्ट एड्रेस भनेर यहाँ जान सक्नुहुन्छ, अनि कन्ट्याक्ट एड्रेस चाहिँ त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर गएर बिएससी स्मार्ट चेन्स यहाँनिर त तपाईँ यसको सप्लाई हेर्नु होला, डोगी कोइनको भन्दा कम्ती चाहिँ म्याक्सिमम् सप्लाई, टोटल सप्लाई डोगी कोइनको यो भन्दा धेरै छ। 900 कति चाहिँ यसको 500 कति भने 142 बिलियन 152 बिलियन 33 मिलियन कति छ यसको होइन। तर डोगीको चाहिँ 142 बिलियन 9 छ क्या। यसको लगभग 4 मिलियन एब प्लस छ डोगीको भने यसको कम्ती छ। अनि यो पछि राम्रो हाइप पनि दिइरहेछ अहिले। अब फ्रीमा पाउने हो होइन, पैसा इन्भेस्ट गर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर थियो, अहिले ऊ भइसकेको छ। कन्ट्याक्ट एड्रेस त्यहाँ गएर फेरि तपाईँको पुरानोमा विथड्र भएन भने अनि त्यहाँदेखि गएर यहाँनिर विथड्रमा जानुहोस्। विथड्रमा गर्दाखेरि चाहिँ तपाईँको यस्तो आउन सक्छ, यस्तो भन्छ इन्टरभ्यू लिङ्क भनेको हुन्छ। तपाईँ ट्विटरमा गएर त्यसको त्यो उमा चाहिँ त्यहाँनिर ट्विटमा जानुपर्छ, यहाँ सबमिट हुँदा ट्विटमा जानुपर्छ। ट्विटरमा गएर एउटा सेयर गर्नुपर्ने हुन्छ, सेयर रिट्विट 3जना साथीहरूलाई ट्विट गर्नु होला। अनि त्यहाँनिर गएर रिट्विटमा गएर अनि त्यहाँनिर रिट्विट गर्नु, अनि मुनि त्यो हुन्छ। अनि टक्क त्यहाँनिर गएर 3जना साथीको युजर नेम टक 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 हालिदिनु, अनि त्यहाँदेखि गएर अनि रिट्विट गर्नु, लाइक गरिदिनु, कमेन्ट एउटा गरिदिनु, गुड प्रोजेक्ट, बेस्ट प्रोजेक्ट भनेर एउटा गरिदिनु। अनि त्यहाँनिर त्यो ट्विट गरेको, आफूले ट्विट गरेको लिङ्क चाहिँ यहाँ लिएर हालेर सबमिट गर्नु होला, अनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको चाहिँ धेरै धेरै अपडेटहरू आइरहेको छ। ट्विटरमा गएर पनि हेर्न सक्नुहुन्छ, टेलिग्राममा गएर पनि हेर्न सक्नुहुन्छ होइन। अनि यसको टेलिग्राम जोइन गर्न सक्नुहुन्छ। टेलिग्राम र ट्विटर चाहिँ जोइन गर्नुपर्ने हुन्छ। यहाँ एक्स लेखेको ट्विटर भइहाल्यो होइन। यो ट्विटरमा गएर विभिन्न ट्विटहरू गरिरहेको छ। यसको राम्रो मार्केट क्याप गरेको छ भनेर 81 फलोवर्स भइसकेको छ होइन। यहाँनिर हेर्नु होला, यहाँनिर डोगी कोइनको यहाँनिर तपाईँले ट्विटहरू गर्नु होला। यहाँ ट्विट गरेर चाहिँ यहाँभन्दा तपाईँले जुन सेयर गर्नुहुन्छ त्यहाँ सेयर गरेको यहाँ ट्विट गरेर यहाँ क्विट ट्विटमा गएर यहाँनिर 3जना यहाँनिर चाहिँ लेखेर 3जना साथीको युजर नेमहरू हालेर चाहिँ तपाईँले यहाँनिर पोस्ट गर्न सक्नुहुनेछ। अनि त्यहाँदेखि लाइक गर्न सक्नुहुन्छ, लाइक अनि कमेन्ट गर्न सक्नुहुनेछ। त्यसो गर्नुभएपछि रिसिभ गर्नु तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले पहिलेको भिडियो पनि देखाएको छु त्यो cdogeको होइन, साइबर डोगीको। अनि तपाईँहरूलाई साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो हेर्न सक्नुहुन्छ टोन फ्री बोर्ड। यो टोन फ्री बोर्डमा गएर चाहिँ तपाईँले यहाँनिर टक्क गर्नु भनेर लगभग 50जना साथीहरू पनि छैन कि के हो मेरो मेम्बरहरू साथीहरू होइन, 10जना चाहिँ रहेछ जस्तो लाग्यो। 10जना साथीहरू चाहिँ गर्नुभएको छ। 50जना अब 40जना मात्रै छ क्या यार। तपाईँहरूलाई केही तिर्नु पर्दैन, पैसा दिनु पर्दैन क्या। मैले तपाईँहरूलाई यहाँबाट यसले विथड्र दियो भने 100% तपाईँलाई विथड्र दिन्छु भनेर भनिरहेको छु त। यसले विथड्र दियो भने 500 बनाऊ न, एकचोटि हेरौँ न त, चेक गरौँ भन्ने कुरो क्या साथीहरू। अहिलेसम्म चलिरहेछ होइन। अहिले यसले दिइहाल्छ कि बा भनेर क्या। अनि दियो भने चाहिँ म तपाईँहरूलाई चाहिँ $11 त म दिन्छु क्या तपाईँहरूलाई म। यसले विथड्र दिनु पऱ्यो, तर यसले विथड्र दिएन भने त म कसरी दिनु सक्दिनँ होइन। तर 50जनालाई म विथड्र दियो भने म लाइभ तपाईँहरूको यहाँनिर युजर नेम हुन्छ नि त। यहाँनिर साथीहरूको यहाँनिर यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त। यहाँनिर कोले गर भनेर यहाँनिर युजर नेम छ, कमल अधिकारी, प्रदीप, यो यस्तोहरू छ नि त। यो साथीहरूले गरेको जोइन गरेको छ क्या, यो साथीहरूलाई म दिन्छु क्या। अब 10जना छ अझै छ होइन, यिनीहरू चाहिँ पेन्डिङमा रहेछ। अनि त्यहाँदेखि अब अरू साथीहरू पनि हुनसक्छ पेन्डिङमा हुनुको मतलब चाहिँ उनीहरूले चाहिँ त्यो लेभल कम्प्लिटहरू नगरेको कारणले पनि हुन्छ। एकचोटि गएर यहाँ रोल गर्नु होला, यहाँ गएर
टोन फ्री एनरोल गर्नु होला। त्यहाँदेखि त्यो एक्टिभ पनि हुनसक्छ होइन। अनि जति पनि साथीहरू छ मेरो अनि यहाँ गएर रोल गर्नु होला। अनि त्यो साथीहरूलाई चाहिँ म 50जना जति हुन्छ अनि 50जना भइसक्नु बित्तिकै चाहिँ त्यहाँनिर मेम्बर देखाइसकेपछि चाहिँ म तपाईँहरूलाई चाहिँ अनि विथड्र गर्छु। विथड्र गरेर यसले विथड्र दियो भने साइटले विथड्र दियो भने यो बोर्डले विथड्र दियो भने चाहिँ डेफिनेटली आई विल पे $11 फर यु। अन्तदेखि जसले चाहिँ अब ट्रेडहरू गर्न चाहनुहुन्छ उसले ट्रेड तपाईँले आफ्नो एकाउन्ट एउटा ट्रस्ट वालेट बनाउला, त्यहाँनिर म दिन्छु होइन। अनि जसले चाहिँ गर्नु सक्दैन फर्स्ट या ट्रस्ट वालेट चिजमा गर्नुहुन्छ सक्नुहुन्छ ट्रस्ट वालेटै बनाउँदा हुन्छ। ट्रस्ट वालेट गएर त्यहाँनिर तपाईँलाई दिन्छु। अनि अर्को चाहिँ भनेको चाहिँ के भनेदेखि जसले चाहिँ त्यस्तोहरू केही चाहनुहुन्न मैले उहाँ चलाएँ यसबाट पे आउट गरेर मैले सेल गरेर यसबाट पे आउट गरिसकेपछि पाइसकेपछि सेल गरेर मलाई त्यसको रकम जति बराबर म इसिओमा ट्रान्सफर गरिदिन्छु। ओके बाई।